सो हेलो गाइज होइन दिस इज रियली होइन एकदमै आज चाहिँ सबै हाम्रो नेपाली क्रिकेट फ्यानहरूको लागि चाहिँ खुसीको दिन छ होइन फर्स्ट टाइम है गाइज नो कार्डिया किड्स होइन एकदमै वान साइडेड तरिकाले हामीले चाहिँ वेस्ट इन्डिजलाई हराएको छौँ होइन कुडोज टु होइन कोच स्टुअर्ट ल होइन उसलाई चाहिँ नेपालीहरूलाई कार्डिया किड्स भनेको मन पर्दैन भनेर भनिरहेको थियो होइन हि हेज प्रुभ इट होइन आज चाहिँ एउटा होइन मेजर मेम्बर नेसनलाई चाहिँ होइन आई थिङ्क दे आर ऱ्याङ्क टप 6 आएर न है इन द वर्ल्ड लाई चाहिँ 90 रन्सले होइन पुरै वान साइडेड गेम थियो है ब्याटिङ बलिङ फिल्डिङ होइन सबैमा चाहिँ नेपालले पुरै डोमिनेट गरेको गेम थियो होइन अब फर्स्ट अफ अल चाहिँ होइन एकदमै थ्याङ्क्स है हाम्रो वेस्ट इन्डिजको क्रिकेट बोर्डलाई चाहिँ एकदमै हटली थ्याङ्क्स होइन यति धेरै हाम्रो भनौँ न साउथ एसियामा इन्डिया पाकिस्तान बङ्गलादेश अफगानिस्तान होइन त्यति धेरैजना श्रीलङ्का इभन होइन त्यति धेरै छिमेकी राष्ट्रहरू चाहिँ होइन हुँदाहुँदै पनि एउटा क्यारिबियन कन्ट्रीले चाहिँ हामीलाई एउटा सिरिज दिएको छ है थ्याङ्क यू सो मच है वेस्ट इन्डिज क्रिकेट बोर्डको लागि चाहिँ एकदमै होइन हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु है फर गिभिङ अस अपर्च्युनिटी प्ले होइन एउटा सिरिज अब हाम्रो यो युनिटी कपको सिरिज स्पेसली नेपालमा जे भइरहेछ त्यो बेला चाहिँ होइन सबै नेपालीहरूलाई युनिफाई गर्ने एउटा चाहिँ गेमको थ्रुबाट होइन एउटा एकदमै गोल्डन अपर्च्युनिटी हो अनि हाम्रो प्लेयर्सहरू प्लेयर लाइक द्याट क्या होइन दे वेयर हङ्ग्री है दे वेयर भनौँ न दे वान्टेड इन मोर होइन अब क्याचेसहरू हेर्नु होइन क्याचेसहरू वाज अब गुल्सनको 2टा क्याच होइन कुशल भुटेलको क्याच होइन द्याट वाज रियली वन्डरफुल गाइज है आज चाहिँ एज अ क्रिकेट फ्यान फर अ लङ टाइम होइन आई फिल प्राउड फर माई कन्ट्री अनि थ्याङ्क यू होइन थ्याङ्क यू भन्न चाहन्छु है एकदमै हृदयदेखि लेट्स डु 3-0 होइन आज म त्यो क्रिटिसाइजहरू पनि केही पनि गर्दिनँ होइन लेट्स गो नेपाल